धार्मिक भावनाले पनि सोच्ने पनि मन उक्लिने गर्दछ, मन च्यातिने गर्दछ, र अर्को संस्कारगत रूपले पनि मन उक्लिने भाँचिने च्यातिने गर्दछ। त्यसैले हामी नेपालका आदिवासी मूलधरहरू हो, किन चाहिँ हामीलाई चाहिँ जोड्न सकिए दिएको छैन, हाम्रो मन किन जोडिएको छैन, हामीले किन एक अर्कालाई विश्वास गर्न सक्दैनौँ, किन हामीले मङ्गल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्न सक्दैनौँ, तनमन धनले अगाडि बढाउन सक्दैनौँ, किन हामीले मानव प्रकरणको बाबुजूलाई चिन्न सकेनौँ। र यसको कारण भनेको हाम्रो नेपालका आदिवासी मङ्गलहरूको मनै फाटेको छ। त्यो एउटा गीत छ नि, पुरानो गीत छ, त्यो गीतमा बहुत गहिरो रहस्य लुकेको छ। अरुणा लामाजीले गाउनुभएको पुरानो गीत छ, त्यो गीत म सुन्दै गर्दछु, त्यो गीतमा धेरै गहिरो कुराहरू छ। त्यो गीतमा गोर्खा खुसी फाट्यो जतन गरी मनले डाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले डाले, यसपालि त मनै फाट्यो केले सिउने केले डाल्ने भन्ने गीत छ। हो त्यस्तै नेपालका प्रवासी मण्डलहरू पनि मनै फाटेको कारणले हामीले गरी त्यो नतिजा झन्डै ल्याउन सक्दैनौँ, र हामीले जुन रूपले बिच गरी त्यो नतिजा प्राप्त गर्न सकिरहेका छौँ यो नै ठुलो कुरो हो। अन्तगणितको जित भनेको कुरो त हार हार पछिको जित पछि हामी एकैचोटि जित्छौँ, एकैचोटि ठुलो लडाइँ हामी जित्छौँ। र हाम्रो मन कसरी फाट्यो त कसरी जातिगत भावनाले धार्मिक धार्मिकगत सोचले संस्कारगत सोचले हामी किन भिन्न भिन्न भयौँ, किन एकअर्कालाई हेर्ने एकअर्कालाई नजिक हुन नदिने कुरो त गर्छौँ। नारायण डाक्टर गोपाल लुम्जीले उहाँले बल्ल बल्ल हामीलाई सिकाएर देखाइदिनु, हामी स्वतन्त्रता चाहन्छौँ, भातृत्व चाहन्छौँ, समानता चाहन्छौँ भनेर हाम्रो नारामै हाम्रो मूल बाई भनेर राखिदिनु भएको छ। र यसले गर्दाखेरि बल्ल बल्ल हामी मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत जोडिएर हाम्रो मनहरू जोड्न सफल हुँदै गइरहेका छौँ। र हाम्रो मन कसरी डुब्यो भाँचियो त भन्दाखेरि अहिले हामी यो अवस्थामा, यो दयनीय अवस्थामा आफ्नै मुलुकमा हामी आज शरणार्थी जस्तो भएर गरिब भएर सुकुमवासी भएर किन कान्तक्रान्ति भइरहेको छ भन्दाखेरि अघि यसको कारण भनेको चाहिँ जसले यहाँ पृथ्वीनारायण शाहलाई चाहिँ एकताको प्रतीक मान्ने गर्दछ, पृथ्वीनारायण शाह चाहिँ एकताको प्रतीक होइन साम्राज्यवादी प्रतीक हो, छोटे साम्राज्यवादी हो, बडे साम्राज्यवादी चाहिँ इस्ट इन्डिया कम्पनी थियो भारतमा, गोरा आर्य ब्रिटिसहरू चाहिँ बडे साम्राज्यवादी, त्यो उनीहरू आफूले आफ्नो साम्राज्यवादी भएपछि उनीहरूले एउटा छोटे सानो साम्राज्यवादी कुन शासन चाहिएको थियो, पृथ्वीनारायण शाहले नेपाल जित्न सकेको थिएन, उसले काठमाडौँ नै जित्न सकेको थिएन, तर तिनै गोरा ब्रिटिस आर्यहरूले चाहिँ हात हतियार दिएर पैसा दिएर सेना दिएर चाहिँ काठमाडौँ जित्न सफल भएको पृथ्वीनारायण शाह। र त्यसपछि हामीलाई विभिन्न नाममा भोटसँग पनि लडायो, चाइनासँग पनि लडायो, कहिले पुतिको लडाइँ अरे, कहिले टिस्टाको लडाइँ अरे, कहिले काङ्ग्रेसको लडाइँ अरे, कहिले टिस्टुङको लडाइँ अरे, कहिले पश्चिम नाला पानी भयो, यता लडाउने काम गर्यो, किन लडाउने काम गर्यो भन्दाखेरि यहाँ कामवासी मङ्गलहरूले हिजो जसरी काठमाडौँमा जित्न गाह्रो पर्यो, ब्रिटिसहरूले सहयोग गर्नु पर्यो, हो त्यस्तै अब हामी ब्रिटिसहरू फर्केर गइसकेपछि त तिमीहरूलाई फेरि यहाँका मन्दासी मङ्गलहरूले यहाँका भूमिपुत्रहरूले फेरि राज्य चिन्ता गर्नेछन् भनेर चाहिँ त्यतिखेर एउटा षड्यन्त्र भयो, यहाँका मन्दासी मङ्गलहरूलाई नसाउनको लागि कोही बेला चाइनासँग लडाइदियो, कोही बेला तिब्बतसँग लडाइदियो, कोही बेला
दुनियासँग कोहीलाई टिस्टासँग कोहीलाई पश्चिम इलाकामा लगेर लडाइ थियो। त्यतिले पनि नाम लिइसकेपछि त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा श्रृङ्खलाबद्धले त्यहाँका आफ्नो जित्नुभयो। बहुत शक्ति युवा शक्तिलाई भर्ती गरेर सेनामा भर्ती गरेर लगेर मनाउने काम गरे हो। अहिले फेरि त्यसपछि मुलुकी अहिले लागू गर्यो। त्यो मुलुकी अहिले गरेको चाहिँ मनोजाती कानुन हो। राणाको पालामा आएर फेरि के गर्यो त भन्दाखेरि त्यहाँका मुलवासी मङ्गोलहरूलाई खत्तम गर्न लागे। त्यो राणाहरूलाई हतियार दिने, पैसा दिने, आशीर्वाद दिने, सही गर्ने पनि यिनै इस्ट इन्डिया कम्पनीका ब्रिटिस बोरा आर्यहरू नै थिए। यसरी राणाले हाम्रो भाषा लिपि संस्कार संस्कृति सबै नष्ट गरेको, सबै नष्ट गरेको। अनि के राजनीति त भन्दाखेरि मुलुकी ऐन, मुलुकी ऐन भनेको चाहिँ मनोवादी कानुन हो। उनीहरूको हिन्दूवादी कानुन हामीलाई लागेर खत्तम गर्यो। र त्यसपछि पञ्चायती व्यवस्थामा पनि प्रजातन्त्रको नाममा पनि हामीलाई लुट्ने भुट्ने काम मात्रै गर्यो। र यसकारण महापुरुष डाक्टर गोपाल गुरुजीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर हामीलाई माओवादीका चिन्हहरू भएका उहाँले न हाम्रो दिने न कोही हामीलाई सहयोग गर्ने न त हामीलाई दुश्मनबाट बचाउने कोही हाम्रा माओ थिएन, हाम्रो आमा नै थिएन। त्यसकारण उहाँले माओको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन जे अलिकुण जेल सर अलिकुण भुक्तमान सहेर भूमिगत हुनु परेर सर्वहरू हुने गरी राजाले तिनपटक लुटियो। यस्तो मुटी मागेर पनि उहाँले त्याग गरेर समर्पण गरेर चाहिँ योगदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसन जन्माइदिनु भयो। र अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि सुरक्षित छौँ। अब हाम्रो भविष्यको निम्ति हाम्रो अधिकारको निम्ति यसैमा टेकेरामा हामी सबै कुरा फिर्ता लिन्छौँ। र अहिले पहिलोले हामीलाई विभिन्न कुराहरूमा विभिन्न षड्यन्त्रहरू गरेर मसाउने खत्तम गर्ने हामीलाई छिमेकी मुलुकहरूसँग हाम्रो सम्बन्ध बिगार्दिने अनेकौँ प्रपञ्चहरू षड्यन्त्रहरू चाहिँ गरि नै रहेका छन्। त्यसकारण हामीले हाम्रो छिमेकी मुलुकहरू भारतसँग पनि हामीले दुश्मनी मनाउँदैन, चाइनासँग पनि हामीले दुश्मनी मनाउँदैन, पाकिस्तान अफगानिस्तान बर्मा यो छिमेकी मुलुकहरू भोलि हामीलाई चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि भारतमा पनि भोलि अब केही वर्ष मात्रै हो त्यहाँका मुन्टासी मङ्गोलहरूकै हातमा आउँछ भारतको शासन सत्ता पनि। नेपालको शासन सत्ता पनि नेपालकै मुन्टासी मङ्गोलहरूको हातमा आउँछ। त्यसो भए चाहिँ अहिले उनीहरूले हाम्रो सम्बन्ध बिगार्न खोजिरहेको छ। त्यो हामीलाई भकाउमा भकाएर अनेकको षड्यन्त्र फसाएर हामीलाई दुश्मनी गराएर हामीलाई बचाउन खोजिरहेको छ। यसरी मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै बचाउने काम गर्छ, बचाउन सक्छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनमा हामीले हाम्रा मान्छेहरूलाई हामीले सम्झाएर बुझाएर चेतनशील गराएर चाहिँ आबद्ध गराउनुपर्छ। मङ्गोल राष्ट्रवादको दर्शन हामीले सुनाउनुपर्छ। हामीले जति पनि मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ, घर दैलो गऱ्यौँ, प्रशिक्षण चलायौँ, पत्रकार साथीहरूले धेरै मेहनत गर्नुभयो, र जुन जुन ठाउँमा हामीले हाम्रा मान्छेहरूको घर आँगनमा दैलोमा पुगेर हामीले पवित्र पाइला राख्यौँ, मङ्गोल राष्ट्रवाद दर्शन पुर्याउने काम गऱ्यौँ, र त्यहाँबाट राम्रै भोट आएको छ। एकदमै त्यसमा हामीले रिसाइहाल्ने, त्यसमा हामीले मन दुखाइहाल्ने खालको छैन। जति जति ठाउँमा हामीले मेहनत गरेका छौँ, परिश्रम गरेका छौँ, त्यहाँ भाइ बहिनीहरूले धेरै मेहनत गरेको देखेको छु मैले। त्यो मेहनत गरेको ठाउँमा चाहिँ राम्रै मन झरेको छ। त्यस कारण हामीले गुनासो गरिहाले, हामीलाई भोटै थिएन भनेर गुनासो गर्नु हुँदैन। किनकि हाम्रो मङ्गोल जित्ने समय आइसकेपछि, मङ्गोलको अनुकूलतामा चुनाव भइसकेपछि मङ्गोल लहरहरू आउँछन्, खोला नाला सबै मङ्गोल मङ्गोल भारे भारे भनेर।
हिमाल पहाड हावा पानी सबै नै मूलमय हुन्छ र त्यतिखेर हामीलाई हामीले जित्नु पर्ने हुन्छ र त्यतिखेर त्यो मोहकामा चाहिँ हामीले चौका हान्न सकेमा भने हामी त्यो धैर्य गर्न सकेउ हुन्छ नि त्यतिखेर अहिले अन्त गर्ने त्यो नतिजा आएन त्यो बीच गर्ने त्यो नतिजा मात्रै आयो तर अहिले हामी अत्तालिएर रिसाएर धैर्य गर्न सकेनौँ भने त्यो समय आउँदाखेरि त्यो समयको फल आएर खानबाट हामी वञ्चित हुन्छौँ अलिकति अब हामीले त्याग गर्नै पर्छ राजनीतिमा र षड्यन्त्र हुन्छ हुन्छ त्यसलाई हामीले राजनीति गरेर चाहिँ हामी पावरमा पुग्ने सत्तामा पुग्ने आउँदो हामी पिँढीहरूको भविष्य उज्जवल पार्ने जुन किसिमको ठुलो लडाइँ लडिरहेका छौँ त्यो लडाइँ भनेको चाहिँ त्यसलाई हामी ठुलो लडाइँ जित्नको लागि बसेका हौँ लडेका हौँ यसो सानो सानो लडाइँ हार्दाखेरि अन्तर्गत लडाइँहरू हार्दाखेरि यसलाई दुःख मान्नु हुँदैन यो सबै लडाइँ जित्नु पनि लडाइँको नियम होइन युद्धको नियम होइन त्यस कारण के लडाइँहरू हारिसकेपछि मात्रै पाठ सिकिन्छ धेरै कुराहरू जानिन्छ धेरै कुराहरूको अनुभव हुन्छ त्यो अनुभवलाई त्यही पाठलाई सिकेर हामीले अगाडि बढ्नु पर्ने हुन्छ चुनाव भने मूलत राजनीति नै षड्यन्त्रको खेल हो चुनाव त राम चुनावमा त षड्यन्त्र हुन्छ नै हुन्छ र यसमा चाहिँ त्यो षड्यन्त्र चुनावमा षड्यन्त्र कहिलेदेखि सुरु भएछ भन्दाखेरि मैले बुद्धकालीन इतिहास पनि पढेको छु र बुद्ध जन्मेकै 25-30 वर्ष नाइसकेको छ त्यतिखेरैदेखि षड्यन्त्र हुँदै आएको छ राजनीतिमा अन्त मानव सृष्टिकालदेखि नै राजनीतिमा त षड्यन्त्र भइ नै रहँदो रहेछ हुँदै आएको रहेछ त्यस कारण हामीले चुनावमा चाहिँ अलिकति रणनीतिहरू चेन्ज गर्नुपर्ने हुन्छ चुनावी भाषा भाषण भए चुनावी नाराहरू हामीले परिवर्तन गर्नुपर्छ किन गर्नुपर्छ त भन्दाखेरि हामीले केही कुराहरू चाहिँ संसदमा पुगेर बोल्ने कुराहरू छन् हामीले संसदमा पुग्यौँ भने प्रतिनिधि सभामा पुग्यौँ भने हामीसँग सोझै कुरा गर्न पाउँदैनन् विदेशीहरूले विदेशीहरूसँग कुरा गर्नको निम्ति त पनि हामीले संसदमा पुग्नै पर्छ संसदको प्रतिनिधि भएर पुग्नै पर्छ यहाँ भवन क्षेत्रीले हामीलाई भोट दिँदैन त्यो हामीलाई थाहा छ भवन क्षेत्रीहरू राजनीतिक रूपले चेतनशील छन् र हाम्रो मान्छेहरू त राजनीतिक रूपले चेतनशील छैन भवन क्षेत्रीहरूमाथि के चेतना छ भन्दाखेरि यहाँका मनलाई मनबलहरूलाई चाहिँ उठ्नै दिनु हुँदैन है राजनीतिमा सफल हुन दिनु हुँदैन है यिनीहरूलाई भोटै दिनु हुँदैन है भन्ने त्यति चेतना मात्रै छ तर अरू दलहरूमा पनि छैन उनीहरू धुर त चाहिँ पक्कै हो धुर त लन्त्र मेरो सिम्पालो छ तर बुद्धिजीवी दूरदर्शिता चाहिँ लङ क्षेत्रीमा पनि छैन अबको 2-3 वर्ष पछाडि के हुन्छ भनेर त्यो पनि थाहा छैन यस कारणले हामीले मङ्गोल नेसनल क्राइसिसको चाहिँ घोषणा पत्र यसको बिहान जुन छ त्यो चाहिँ महामानव डाक्टर गोपाल मुङजीको सपना हो र हामी नेपालका मन्दाजी मङ्गलहरूको चाहिँ त्यसमा भविष्य ठोकिएको छ यसको भविष्य ठोकिएको छ यसमा हामीले चाहिँ उहाँले बनाउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनको जुन घोषणा पत्र छ त्यो घोषणा पत्रमै छ सबै कुरा झर्नाको कुरो पनि त्यही छ स्यानोको कुरा पनि त्यही छ अब आउने मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालका मूलवासी मङ्गलहरूले शासन सत्ता चाहिँ कसरी चलाउँछन् त्यो पनि सबै कुरो त्यही घोषणा पत्रमै छ त्यो घोषणा पत्रको विषयमा चाहिँ विधानको विषयमा चाहिँ हामीले सम्झौता गर्नु हुँदैन अरूसँग तर चुनावी रणनीतिहरू चुनावी भाषणहरू चुनावी नाराहरू चाहिँ हामीले जस्तै मलाई मेरो कानको समस्या छ कान दुख्ने बिरामी छ कानलाई एक खालको रोग परेको छ मलाई तर रोग जागेको लागि मैले कानको औषधि कानमा भएको समस्या कानमा भएको रोग जाति पार्नुको लागि मैले जुन औषधि प्रयोग गरेँ त्यो औषधि प्रयोग गरिसकेपछि जाति पनि भयो जाति भइसकेपछि फेरि मैले प्रयोग गरिराख्नु पर्दैन त्यो औषधि जाति भइसकेपछि सकियो भने होइन यसमा हामीले केही नाराहरू
kei bahasan dan bahasan na sajami kurang-kurang ni jasai apa bahasan na jundu samai ma aushe tiyo jasai raja tiyo raja la adamu pate tiyo raja tantra lai adya kata tiyo kira raja lai anit dunia le kira le kandung mawa dia le jasai le baby king raku pasa jasai le ceremonial king jasai le singhanu raja raku pasa bane raja le kuna lagi rai kate oh jadi kerap rasa mulai ambil baru lagi rasa lagi pagi dia lagi udah nara cair gitu karena aku nara lalu ini pada itu bangsa ini bidesi pun bangsa ini lalu dia rawon mana rawon ini antim obat ini berubah ini pada ini pada dia itu dia obat ini kan beri saja pun rasa beri aja rasa mereka punya ambil baru ya kan dia obat ini हामीले फेरि प्रयोग गर्न पर्दैन आवश्यक हुँदैन त्यसैले हामीले चुनावी गर्दा हाम्रो मान्छेहरूले के गर्दा चाहिँ भोट दिन्छ हैन हाम्रो मान्छेहरूले भोट दिने त मान्छेहरूले पन्त चेतो हजुरले दिदै दिदैन त हाम्रो मान्छेहरूले भोट दिनको लागि चाहिँ हामीले चुनावमा त चुनावको कुटनीतिको नाउँले जित्ने लडाइँ होइन सिद्धान्तले जित्ने लडाइँ नै होइन चुनाव त चुनाव जित्ने भनेको चाहिँ रणनीतिले पनि जितिन्छ रणनीति हामीले फिट गर्नु परेको छ रणनीति चुनावी रणनीति हामीले कुन चुनाव हो त्यही अनुसार हामीले बनाएर रण कौशलहरू बनाएर रणनीतिहरू बनाएर हामीले जित्नु परेको छ किन त भन्दाखेरि हामीले संसदमा गएर केही कुराहरू राख्नु पर्नेछ केही कुराहरू बहस प्रस्तावको रूपमा लैजानु पर्नेछ र केही कुराहरू विदेशी कुटनीतिज्ञहरूसँग कुरा गर्नुको लागि उनीहरूलाई हाम्रो कुरा राख्नुको लागि उनीहरूसँग हाम्रो सम्बन्ध बढाउनको लागि चाहिँ हामी संसद हुनैपर्छ जनताको प्रतिनिधि हुनैपर्छ त्यहाँ पुगिसकेपछि मात्रै उनीहरूले चाहिँ कुरा गर्न पाउँछन् किनकि एउटा पोलिसी हुन्छ विदेशीहरूको पोलिसी हुन्छ अन्तर्राष्ट्रिय नीति कस्तो हुन्छ त भन्दाखेरि गभर्नमेन्ट टु गभर्नमेन्ट रिलेसन हुन्छ त हामीले संसद जित्यौँ भने त के हुन्छ भन्दा हामीले पिपल मात्रै भयौँ पिपलसँग त जापानको मान्छेले पनि कुरा गर्दैन राजदूतले कुरा गर्न पाउँदैन चाइनाको राजदूतले कुरा गर्न पाउँदैन इन्डियाको राजदूतले कुरा गर्न पाउँदैन कोरियाकोले पनि अमेरिकाकोले पनि कसैले पनि कुरा गर्न पाउँदैन किनकि हामी पिपल मात्रै भएको कारणले कुरा गर्न पाउँदैन अन्त हामीले पनि कुरा गरेर राख्न पाउँदैनौँ जब हामी संसद हुन्छौँ जनताको प्रतिनिधि भएर बुझ्छौँ तब चाहिँ उनीहरूले भेट्न पाउँछ अन्तर्राष्ट्रिय पोलिसी त्यसरी चाहिँ बनेको हुनाले हामीले केही राजनीतिहरू चाहिँ चुनावी चुनावको समयमा फेरबदल गर्नुपर्ने कुराहरू हुन्छ त्यसमा अब वामक्षेत्रीहरूको वामक्षेत्रीहरू त भने पनि धुर्त मात्रै हो त्यो उनीहरूलाई गाली गरे पनि सराफे पनि अब हाम्रो मान्छे डराउने पनि हो जन आदिवासी भन्नेहरू त वामक्षेत्रको त्यो कुरा हो होइन भनेको हो हामी मान्छेहरू डराउँछ होइन बाहुन क्षेत्रीयलाई गाली गरेर बाहुन क्षेत्रीयलाई सन्तोषकाम गरेर चाहिँ केही हुनेवाला छैन किनभने अब बाहुन क्षेत्रीले त अब प्रचण्डले बाबुरामले त्यत्रो 20,000 मान्छे मारे हाम्रो मान्छेले केही भन्दैनन् चित्तै मान्छे मारे गोली ठोकेर चाहिँ केही भन्दैनन् त हामीले त बाहुन क्षेत्रीलाई एउटा आरोप मात्रै त लगाएको नि तिमीहरूले टनकपुर बेच्यौ तिमीहरूले महाकाली बेच्यौ तिमीहरूले यस्तो यस्तो घाटा हुने खालको सम्झौता गर्यौ तिमीहरूले यो कोसी बेच्यौ भनेर आरोप लाउँदाखेरि त्यो गाली होइन त्यो चाहिँ गाली गरेको होइन त्यो चाहिँ उनीहरूलाई तिमीहरू खालि ठग्ने काम मात्रै गर्छौ खालि तिमीहरू नाम्ने काम मात्रै गर्छौ तिमीहरूको स्वावलम्बी बन तिमीहरू मान्छे जस्तो बन चेतनशील बन तिमीहरू कोरोनाले खाऊ खालि तिम्रो खुट्टा हिजो पाकी पढेर हाम्रो खुट्टाहरूको घरमा नाम नाच्दै फुल नाच्दै त्यसलाई माथ्यो अहिले पनि तिम्रो पढ्यो देख्यो तर अहिले पनि तिम्रो त त्यो बेहोराहरू गएको छैन घरि चाइनासँग माग्नुपर्छ भन्छौ भनेको अमेरिकासँग इन्डियासँग माग्नुपर्छ मागेर मात्रै अब सुक्ने चलाउनुपर्छ भन्छौ भनेर हामीले भन्दाखेरि त्यो गाली होइन त्यो चाहिँ आरोप हो सुध्रियोस् भनेर हामीले आरोप मात्रै गरेका हो राजनीतिमा त्यो दुश्मनी गर्नु पनि आवश्यक हुँदैन त्यहाँदेखि राजनीतिमा स्थायी दुश्मन त हो दुश्मनै त हुँदैन त्यसले कतिपय कुरा त हामीले
नामै तोकेर पानी नै तोकेर चाहिँ अब हामीले चाहिँ भन्नु पर्छ फलाना बाहुनले फलाना क्षेत्रले चाहिँ यसो यसो गरे भनेर चाहिँ भन्नु पर्छ तर अब हामीले चाहिँ के पनि विश्वास गर्नुपर्छ के पनि आश गर्नुपर्छ भन्दाखेरि नदी तोकेर जानुपर्ने भएको हुँदाखेरि केही बाहुन क्षेत्रहरू बाध्य भएर बाध्यतामा छुटेर मनको कुरासँग बाध्य आउँछन् मन्दिरमा बाध्य आउँछन् खाँटी लोकतन्त्रको लागि खाँटी धर्मनिरपेक्षको लागि खाँटी चाहिँ बाध्यताको लागि चाहिँ उनीहरूलाई पनि उनीहरूलाई पनि बोल्नु परेको छ बाँच्नुको लागि अब बोलेन भने त अब उनीहरूलाई कसरी माया गर्दैनन् बाहुन क्षेत्रहरूलाई त हाम्रो मान्छेहरूले यहाँ नेपालका बनवासीहरूले अब साँच्चै भोलि जाग्यो भनेर चिमटेर खतम गरिदिन्छ त्यहाँ अब बाहुन क्षेत्रले पनि आउने आधार भनेको बाटो भनेको चाहिँ खाँटी लोकतन्त्रको लागि उनीहरूले पनि बोल्न थाल्छन् अब धर्मनिरपेक्षको लागि प्रान्तको लागि उनीहरू पनि बोल्न थाल्छन् मर्न र मानिन पनि उनीहरूले पठाउनु पर्दैन किनकि उनीहरू बाँच्नु परेको छ तर त्यो बाटो खोलिदिनु पर्छ हामीले सबै बाहुन क्षेत्रलाई नभन्ने अब होइन सामूहिक रूपमा बाहुन क्षेत्र यस्तो हुन्छ नभन्ने फलाना बाहुन फलाना यो भनेर चाहिँ अब जस्तै अब रामायणमा के बोलेको लेखेको छ त्यहाँ बाहुनले होइन के गरेको त्यहाँको बाहुनले महाभारतमा के लेखेको छ तर देशका प्रधानमन्त्री भइसकेकाहरू होइन ठुलो प्रधानमन्त्रीहरू अनि हरेक सम्झौता गर्ने विभिन्न पदमा पुगिसकेका भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई चाहिँ हामीले सिधै बाहुनहरूलाई चाहिँ अब हामीले तोकेर भन्दाखेरि चाहिँ आरोप मात्रै हुने हो होइन हामीले काटिहाल्छौँ मारिहाल्छौँ त भनेको छैनौँ तर त्यति भन्दाखेरि हाम्रो मान्छेहरू के गर्छन् त भन्दाखेरि बाहुन क्षेत्रीकै लागि नाक खापिदिन्छन् प्रचण्ड बाख्रा भन्ने त्यत्रो बाध्य बाख्रा त्यत्रो लुटाएको चाहिँ केही भन्दैनन् फेरि होइन त्यस्तो छ हाम्रो बुझाइ आफ्नो मान्छेको बुझाइ आफ्नो मान्छेको सोचाइ त्यसो भएको कारणले अलिकति हामीले चाहिँ रणनीतिहरू चेन्ज गरेर जानुपर्ने भएको हुँदाखेरि त्यसमा हामीले अनुमोल गर्नु हुँदैन अनुमोल लिनु हुँदैन र अर्को चुनाव चिन्नको लागि अब हामीले चुनाव चिन्नको लागि अन्तर्गणितीय चुनाव चिन्नको लागि चाहिँ एउटा त्याग आवश्यक पर्छ एउटा तपस्याको आवश्यक पर्छ एउटा समर्पणको आवश्यक पर्छ र अन्तिममा चाहिँ जोखिम बोल्नुपर्छ जोखिम बोल्न सकिएन भने मौकामा चौका हाल्नु सकिएन भने सही समयमा खर्च गर्न सकिएन भने सही समयमा कार्यक्रम गर्न सकिएन भने सही समयमा मान्छे भेला गर्न सकिएन भने सही समयमा र्याली कार्यक्रम गर्न सकिएन भने गरिकन बिजा ल्याउनु सकिँदैन यस कारण हामीले भए हुन्छ नभए सक्छ भन्ने किसिमले राजनीति गरेर यो अन्तर्गणितीय नतिजा आउँदैन त्यही भएर हामीले पकेर छोरी साथीहरू त अहिले भइसक्नु भएको छ त्यागी साथीहरू तपस्या गर्ने साथीहरू होइन घरै छाडेर दैनिक चाहिँ तपाईँको फिल्डमा गएर चाहिँ घर दैलो गरेर मान्छेलाई जगाएर मान्छेलाई क्षेत्रशील गराएर हाम्रो मान्छेहरूलाई प्रशिक्षण दिएर प्रशिक्षित गराएर चाहिँ अगाडि आइसकेको हुनाले चाहिँ त्यति आपत्ति छैन अब धेरैभन्दा धेरै साथीहरूले चाहिँ त्याग गर्न सक्यो भने समर्पण गर्न सक्यो भने तपस्या त्यहाँ जरुर छ फेरि तपस्या भए निरन्तरता दिन सक्यो भने र सबैभन्दा अर्को ठुलो कुरो भने जोखिम रिस्क चाहिँ धेरै पर्छ रिस्क बिना त हामीले जित्दै सक्दैन त्यहाँ हामीले जोखिम बन्नुपर्छ जोखिम बनिसकेपछि हामी सजिलै प्रकारले जित्न सक्छौँ सजिलै अब जित्छौँ र अब म तपाईँहरूलाई मैले धेरै अगाडिदेखि भन्दै आएको कुराहरू कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँले आज भन्दा 7 वर्ष अगाडि भन्नुभएको कुरो 10 वर्ष अगाडि भन्नुभएको कुरो चाहिँ पुग्दै आइरहेको छ त्यस कारणले अबको दिनहरू नेपालको राजनीति भयो नेपालको परिस्थिति नेपालमा कस्तो किसिमको घटनाहरू होइन नेपालका उनवासीको कहिले पावरमा आउँछ भन्ने कुराहरू पनि सोध्ने गर्छन् र यसपछि अब हामीले अघि भने जुन हाम्रो चुनावी नतिजा आयो दोस्रो र तेस्रो आएको त हामीले जितेकै ठर्छ हामीले जित पाउनुपर्छ जस्तै यो स्थानीय चुनावमा हाम्रो साथीहरूले दोस्रो पोजिसन ल्याउनुभयो तेस्रो पोजिसनमा आउनुभयो त्यसलाई चाहिँ विजय नै मान्छ त्यसलाई जित मान्नुपर्छ किनकि गठबन्धनको मतलाई होइन
विभाजन गर्ने भने आफ्नो आफ्नो पार्टीलाई मत विभाजन गर्ने भने हामी पहिलो आउँछौँ मङ्गोलिया सदरलाइसन गाउँ बजारमा पहिलो आउँछन् दोस्रो भएकाहरू छ तेस्रो भएकाहरू पनि आउँछन् त्यस कारण हामीले दोस्रो भएको ठाउँमा तेस्रो भएको ठाउँलाई चाहिँ हामीले जितेकै मान्नुपर्दछ त्यसमा षड्यन्त्र भयो अलिकति किन षड्यन्त्र भयो भन्दाखेरि नेपालका मनवासी मङ्गलहरू होइन नेपालका मनवासी मङ्गलहरूले चुनाव जित्यो भने सबै मङ्गलहरू मङ्गोलिया सदरलाइसनमै आगत हुनेछन् सङ्गठित हुनेछन् त्यसो भएपछि मन्दिर ठुलो शक्ति हुन्छ ठुलो शक्ति भएपछि हामी बाहुन क्षेत्रीहरूले चाहिँ बाहुन क्षेत्रीहरूले चाहिँ नेतृत्व गरेको पार्टीमा आउँदैनन् होइन बाहुन क्षेत्रीहरूको नेतृत्व स्वीकार्दैनन् भनेर चाहिँ उनीहरूले यसपालि मङ्गलदेश पलन्दैसँगलाई उठ्दै नदिने जित्दै नदिने नदिने किसिमको षड्यन्त्र गर्यो राजनीतिक षड्यन्त्र हुन्छ चुनाव त षड्यन्त्र हुन्छ नै हुन्छ तर त्यो षड्यन्त्रहरूलाई पनि चिरेर हामीले अगाडि जानुपर्ने भएको हुँदाखेरि यसपालि हामी सफल भएका छौँ हामीले जितेका छौँ तर त्यो रहस्यमै लडाइ यो झट्ट बुझ्नु सकिँदैन किन भा यो पुरुष महाराणाको बालबुजुले जुन प्रकारले सुरु गरेर जानुभएको छ र यसको नतिजा र यसको जित निश्चित छ र अब हामीलाई एक दुई वर्ष निकै गाह्रो पर्छ निकै कठिन पर्छ तपाईँहरूले धेरै कुराहरू जोगाएर राख्नुपर्ने हुन्छ धेरै खर्चालु पनि हुनु हुँदैन धेरै कुराहरू सङ्घले राख्नुपर्छ किनकि अब महँगी बढेर जान्छ महँगी बढिसकेपछि त भ्रष्टाचारी कालोबजारीहरू मनाउने हुन्छ र त्यसमा हामीले जोड गरेर राख्न सक्यौँ न भने हामीले वायातमा खर्च गऱ्यौँ भने होइन फजुल खर्च गऱ्यौँ भने चाहिँ हामीले गाह्रो पर्छ घर व्यवहार चलाउन छोराछोरी पढाउन गाह्रो हुन्छ त्यस कारण गाह्रो भएपछि हामीले फेरि बिपेल पुऱ्याउनु पर्ने आउँछ बाध्यता हुन्छ त्यस कारण हामीले हाम्रो टुरी नगोस् र हामीले चाहिँ पुऱ्याएर खानको लागि राम्रो किसिमले घर व्यवहार चलाउनको लागि व्यवहार चलाउनुको लागि हामीले खर्चमा फजुल खर्च गर्नु हुँदैन एक दिन मात्र गाह्रो छ अत्यन्त कठिन छ त्यसपछिको अप्सन डाउनमा चाहिँ फेरि राम्रोतिर यहाँका मुन्दासी मङ्गलहरूको सुखको दिन सुखको दिन त्यसपछि जान्छ सुखको दिनहरू खुसीको दिनहरू चाहिँ आउन थाल्छ एक मन भेट छैन मन भाँचेको छैन मन पुगेको छैन उनीहरूमा चाहिँ के मात्रै छ भन्दाखेरि उनीहरू मत भेट मात्रै हो मत भेट भनेको चाहिँ मत उनीहरूले मत चाहिँ अहिले दिँदैन कहिले काङ्ग्रेसको नाममा भवन छेत्रीकै भकारी हो त्यो एमाले पनि भवन छेत्रीकै भकारी हो माओवादी पनि भवन छेत्रीकै भकारी हो र मङ्गोलिया सदरलाइसनको भकारी चुनावतिर भागेमा उनीहरूले कहिले भोट दिँदैन र हाम्रो मान्छेलाई गयो उनीहरूले जुका प्रधान जस्तो हाम्रो मान्छेहरू छन् त्यो उनीहरूलाई चाहिँ एमालेबाट उठाएर काङ्ग्रेसबाट उठाएर माओवादीबाट राजावादीबाट उठाएर उठेको चाहिँ हाम्रो मत चाहिँ उता लगिदिन्छ नेपाल जस्तै यो धुलाबारी पासमा चाहिँ भवन क्षेत्रको संख्या 25,000 हामी मुन्दासी मङ्गलहरूको संख्या चाहिँ 35,000 छ भने जनसङ्ख्या 30 छ भने भवन क्षेत्रीको संख्या 25,000 भएको भवन क्षेत्रीहरूले चाहिँ कहिले पनि यहाँ मङ्गल नेसनल सम्बन्ध र यहाँका मन्दासी मङ्गलहरूको भकारीमा उनीहरूले मत खसाउँदैनन् मत जम्मा गर्दैनन् त्यो उनीहरूले त 25,000 नै मत चाहिँ भवन क्षेत्रीहरूकै कम्तीमा जान्छ काङ्ग्रेसको नाम गरेर एमाले माओवादी राजावादी जे भने पनि उनीहरूकै खल्ती हो उनीहरूकै भण्डारणमा जान्छ र हाम्रो मान्छे 35,000 भएर के गर्ने त हाम्रो मान्छे एमालेबाट लगिदिन्छ काङ्ग्रेसबाट लगिदिन्छ माओवादीबाट लगेर 35,000 भए पनि हाम्रो 2,000-3,000 भोट पनि आउँदा सबै उनीहरू लगिदिन्छ त्यो किन त भन्दाखेरि बाहुन क्षेत्रीहरूमा मनभेद छैन मतभेद मात्रै छ
मतभेद भनेको कार्यक्रमबाट हामी थाप्छौ हिमालयबाट टिकेर थाप भनेर मान्छेहरु मिलेर गरिरा खान्छन् हैन हाम्रो मान्छेहरुको सोचै कुराले छ नि त हामी स्वीकारले भानी पनि सकेको कहिले देखि त भने 550 वर्ष जति भइसक्यो ए 450 वर्ष भइसकेको छ 450 वर्ष देखि शासित मात्रै हुँदै आएको शासक चाहिँ जहिले पनि बाहुन क्षेत्री कहिले शाह कहिले राणा कहिले बाहुन कहिले क्षेत्री मात्रै हुँदै आएका हुनाले आँखाले पनि देख्छ उठे पनि के देख्छ प्रधानमन्त्री टिभी मात्रै बाहुन प्रधानमन्त्री दौरा सुरुवाल लगाएको राष्ट्रपति पनि बाहुन नै देख्ने होइन त्यो देखिसकेपछि त्यहाँ छाप्नै के पर्छ हाम्रो मान्छेले जहिले पनि नेपालको आफ्नो देश भन्ने कुरो पनि थाहा हुँदैन आफ्नो आफूले मत भन्ने कुरो पनि थाहा हुँदैन अनि सबैभन्दा ठुलो पदमा देश चलाउने टाटो बाटो भनेको त बाहुन क्षेत्री मात्रै हुँदैन भन्ने कुरो दिमागमै छाप भएर बसिसकेपछि दिमाग त गुलाबीको छाप हो त्यो त्यो गुलाबीको छाप चाहिँ घटेको छैन तर यसमा हामी जति पनि मङ्गोल नेसनल अर्गनाइजेसन देशभरिबाट 53 जिल्लाबाट मत सङ्कलन गऱ्यौँ त्यो मत चाहिँ फेरि दास्ताको छाप होइन त्यो त्यो गुलामीको भोट होइन त्यो चाहिँ मालिक हुने त्यो चाहिँ अस्तित्व प्राप्तिको त्यो चाहिँ आउने भावी पिँढीहरूको उज्जवल भविष्यको निम्ति चाहिँ मङ्गलहरूकै मतासी मङ्गलहरूकै भण्डारमा ढोकुनीमा चाहिँ जम्मा भएको भोट हो यसमा 80% त छोड्यो हामी त 80%मा कमसेकम 30% मात्रै मङ्गोलले सरकारलाई भोट दिएको थिए हामी बहुमतमा हुन्छौँ पञ्चायतहरूले 20% पनि छ हाम्रो 20%लाई चाहिँ हामीले बचाउनुपर्छ जगाउनुपर्छ चेतनशील बनाउनुपर्छ त्यति भएपछि अरू त 30% नै कन्ट्रोल गर्छ 30%कै हातमा हुन्छ यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर कन्ट्रोल गर्न सकिन्छ त्यहाँ अब हामीले देश बाहिरमा देशभरिबाट मत कति खस्यो त त्यसबाट हामीले आकलन गर्न सक्छौँ अहिले लगभग हामी 5% चाहिँ बल्ल बल्ल हामी मुदासी हौ त्यसको मालिक हौ हाम्रो अस्तित्व कुटेको छ हाम्रो अधिकार कुटेको छ भनेर चाहिँ बुझ्ने बुझ्न सक्ने त्यसको लागि लगाउन सक्ने चाहिँ लगभग भर्खर 5% मात्रै हुँदैछौँ 75% चाहिँ बुझेकै छैन त्यसलाई हामीले झट्टै रिसाइहाल्ने झट्टै मन दुखाइहाल्ने कुराहरू हामीले गर्नु हुँदैन किनभने बुझेर पोजिटिभ सोध्नुपर्छ पोजिटिभले हामीले जानुपर्छ त्यस कारण अब हामीले यसमा यो चुनावले यो नेसनल भर्खर सपना भएको चुनावमा देश विदेशबाट होइन प्रवासबाट हाम्रो साथीहरूले धेरै धेरै सहयोग गर्नुभएको छ धेरै धेरै सहयोग पुऱ्याइदिनु भएको छ भुटानले धनले मनले आदि इत्यादिले र तपाईँहरू त झन् वीरभन्दा भएर टेर लडेर चाहिँ यत्रो ठुलो लडाइँ लडिदिनु भएको छ यसको नतिजा जाने छ त्यही थाहा पाइँदैन यसको नतिजा भनेको दुई तिन वर्ष पछाडि थाहा हुन्छ अति ठुलो लडाइँ लडेकाले उहाँहरूले कत्रो ठुलो योगदान पुर्याएकालाई छौँ आफ्नो देशको निम्ति हाम्रो समाजको निम्ति आफ्नो भावी सन्ततिको निम्ति भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै तपाईँहरूलाई म त्यसमा तपाईँहरूले अब यो स्थानीय चुनावमा जित्न सक्नु भएन हामी जित्न सकेनौँ अगाडि दिए नतिजा र हामीले राजकीय सम्मानबाट वञ्चित भयौँ राज्यबाट पाउने पुरस्कार भए राज्यबाट पाउने प्रमाणपत्रहरू हामीले पाउन सकेनौँ यसबाट वञ्चित भयौँ तर पनि हामीले मेन्डेट पाएका छौँ किनकि हामीलाई जतिले हामीले सम्झाउन सक्यौँ जतिले हामीले बुझाउन सक्यौँ त्यो उहाँले भोट दिनुभएको छ उहाँले हामीलाई मेन्डेट दिनुभएको छ अगाडि बढ्नुहोस् निरन्तर रूपले अगाडि बढोस् हामी पछाडि सँगै छौँ भन्यो हुँदो रहेछ अरे हामीलाई काम गर्ने हौसला प्रेरणा चाहिँ दिएको छ त्यो मसले चाहिँ हामीलाई जलसँगै रहन्छ त्यस कारण अब हामीले सामाजिक कार्यहरू गरेर हाम्रो मान्छेहरूलाई राजनीतिक रूपले चेतनशील जगाउने कुरामा प्रशिक्षण चलाउने कुरामा घर बनाउन गर्ने कुरामा सहयोग गर्ने कुरामा विभिन्न कार्यको सहयोग गर्ने कुरामा हामीले कसैले रोक्न सक्दैन कसैले छेक्न सक्दैन किनकि हामीले जितेर पनि गर्ने कुरा होइन त्यो नजिकन त्यो संविधानको चाहिँ त्यो एउटा हामीलाई मेन्डेट दिएको छ र जनताले पनि हामीलाई हौसला गर्नु छ अगाडि बढाएर त्यो जति सजिलो छ
जित्छौँ, अर्को चोटि त हामी पनि लागि पर्छौँ, अर्को चोटि त हामी पनि खुलेर आउँछौँ भनेर यसपालि लुकी लुकी लुकेर दिने भोटिने साथीहरूले त्यसरी हामीलाई एउटा मेसेज दिएको छ। यसमा हामीले अगाडि हाल्ने कुराहरू आउँदैन र तपाईँहरूलाई अब सबैले पनि धेरै काटिसकेको छ, राजनीतिमा साथै परेको छ र त्यो चुनावी समीक्षा बैठकमा आउनु भने तपाईँ तमाम ती मुद्दा मुद्दाहरू त्यो मुद्दाले दिएर इतिहास तपाईँले घुमाउनु हुन्छ, जनतामा परिचित हुनुहुन्छ र त्यसपछि एमएनएलाई त्यो चाहिँ पुऱ्याउनु भएको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै देश विदेशबाट सहयोग गर्नुहुने प्रवासका साथीहरूलाई पनि धन्यवाद दिँदै र यो कुराहरू तपाईँहरूमा राख्न राख्ने मौका जिल्ला सभा झापाले दिएकोमा आयोजक सभालाई विशेष विशेष धन्यवाद दिँदै आफ्नो भनाइ के अन्त भएको घोषणा गर्दछु। हस् जय हो।